नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 22 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदाझै आज पनि फेसबुकमा जोडेर देशना सुन्नको निमित्त उपस्थित भइरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आजको देशना मैले तपाईहरुको लागि भनेर एउटा नामाङ्करण गरे विमानवत्थुमा यो देशनाको रूपमा कनक विमानवत्थु भनेर त विषयवस्तु पाइँदैन। तैपनि अब छोटो छोटो कथाहरू छन् हैन, ती कथाहरूलाई एउटैमा जोडेर जतिले जस्तो जस्तो पुण्य गरेर गए उनीहरूले आफ्नो कर्म संस्कार अनुसार मृत्यु भएर गइसकेपछि त्यो पुण्यको प्रभावले कनक विमान तावतिंश देवलोकमा कनक विमान मा उत्पन्न भएर दिव्य सुख भोग गर्न पाएको विषयमा देशना जोडेको हुनाले मैले चाहिँ कनक विमानवत्थु भनेर नामाङ्करण गरेको मात्रै हो हैन। अब यो विमान कनक विमान भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा छ सारै नै उत्कृष्ट, सारै नै मनोहर, सारै नै समृद्ध प्रभावशाली विमान हो कनक विमान भनेको। जुन विमानमा दिव्य सुख भोग गर्न पाउँछ, चिताएका सम्पूर्ण कुराहरू पूर्ण हुन्छ र भोग सम्पत्ति प्रादुर्भाव हुन्छ। र त्यो विमानमा आयु प्रमाण पनि लामो हुन्छ, जहाँ बसेर सुख भोग गर्ने, जहाँ देवकन्याहरू अप्सराहरू नाच्ने गाउने हैन बजाउने रमाइलो यस्ता प्रकारका विभिन्न कुराहरू त्यहाँ उपलब्ध हुन्छ हैन। जुन विमान तपाईको अन्तरिक्षमा भनौं न, अहिलेको हिसाबबाट अन्तरिक्ष भनौं हैन, ब्रह्माण्डमा आकाशमा जुन ताराहरू देखिन्छ नि त्यसरी नै चम्किरहेको हुन्छ। त्यो विमानहरू भनेको त्यस्तो हुन्छ। जुन विमानमा अपुग नपुग भनेको के पनि हुँदैन। त्यस्ता विमानमा जन्म लिएका व्यक्तित्वहरूको केही कथाहरू मैले जोडेर कनक विमानवत्थु भनेर तपाईहरुको लागि मैले नामाङ्करण गरेर देशना गरेको हो। अब यसो भन्दै गर्दाखेरि त्यस्तो कनक विमान कसले निर्माण गरे त? निर्माता कोही छ, सृष्टिकर्ता कोही छ त भन्दाखेरि त्यस्तो विमान भनेको कसैले निर्माण गर्ने होइन, त्यो पुण्यको प्रभावले उत्पन्न हुने हो, पुण्यको प्रभावले उत्पन्न हुने हो। ती सबै कुराहरू चाहिँ कारण कार्य धर्म मात्रै हो। यहाँ सृष्टि त छ तर स्रष्टा छैन के। स्रष्टा कोही छ नै भन्ने हो भने त्यो कर्म मात्रै हो, त्यो कारण कार्य हेतु नै स्रष्टा हो कि। यस्ता कुराहरू तपाईले प्रतीति समुत्पादलाई बुझ्नुभयो भने मजाले बुझ्नुहुन्छ।
त्यसैले भनिएको हो, जसले प्रतीत्य समुत्पाद धर्मलाई बुझ्यो उसले साँच्चैकै धर्मलाई बुझ्यो। जसले प्रतीत्य समुत्पादको त्यो कडी कारण कार्य धर्मलाई बुझ्यो उसले वास्तविक रूपमा धर्मलाई बुझ्यो। त्यसैले उपासक उपासिका र हामीले यो प्रतीत्य समुत्पादलाई जान्नुपर्छ, बुझ्नुपर्छ। कारण कार्य धर्मलाई, जसलाई हामी हेतुवाद भन्छौँ। भगवान बुद्धको धर्म त हेतुवाद हो नि। खैर कसैले शून्यवाद भन्लान् त्यो अर्कै कुरा हो, तर वास्तवमा भगवान बुद्धको वाद भनेको हेतुवाद हो। कारण कार्य धर्म, यो भएकोले त्यो भएको, यो भएन त्यो भएन, यो हुन्छ त त्यो पनि हुन्छ, त्यो हुन्छ त यो पनि हुन्छ, हैन? अब म बोलिरहेको छु त आवाज आयो, कसैले निर्माण गरेको हो। यहाँ विभिन्न कुराहरूको कारण कार्य जोडेर यो शब्दहरू निस्केको। यो शब्दहरू कसैले निर्माण गर्नु पर्दैन, हैन? आँखा छ त देख्यो हो, आँखा छ त देख्यो, चक्षु, हैन? जुन चाहिँ आरामन विषयवस्तु र त्यो के हो भनेर जानेको मन छ। सबै कुराहरू मिलेको कारणले त्यहाँ एउटा दृष्टि उत्पन्न भयो। आँखा छैन त देखिँदैन, मन छैन त बुझिँदैन। आँखा छ त देखियो, मन छ त बुझियो। त्यो आँखाले देख्नको लागि पनि विभिन्न कारणहरू जुट्नुपर्छ, कार्यहरू जुट्नुपर्छ। त्यहाँ ज्योति हुनु पर्यो, त्यहाँ विषयवस्तु हुनु पर्यो, अनि मात्रै कारण यो आँखाले देख्छ। र त्यो आँखाले देखेको जुन विषयवस्तु के हो भनेर जान्नको निमित्त त मन चाहिन्छ फेरि। नत्र भने आँखाले देख्छ मात्रै, उसले के देख्यो भनेर जान्ने कुरा त मनले गर्छ फेरि, मनले गर्छ फेरि। यस्ता चाहिँ कारण कार्य धर्मलाई बुझ्यो भने तपाईको स्वर्ग नर्क भनेको चाहिँ यो उत्पन्न हुने विषयहरू हो के। तपाईको कर्म संस्कारको कारणले गर्दाखेरि उत्पन्न हुने विषयवस्तु मात्रै हो यो स्वर्ग नर्क भनेको, यो देवलोक यो भनेको चिजहरू पनि। अब जस्तै तपाईको कनक विमान उत्पन्न भयो भनेको चाहिँ कसरी उत्पन्न भयो त भन्दाखेरि तपाईको कर्मले उत्पन्न भएको हो, त्यो कसैले निर्माण गरिदिएको होइन। अब स्वर्ग लोकमा पनि तपाईलाई चाहिँ कनक विमान निर्माण गर्ने निर्माता कोही पनि छैन। तपाईको त्यो पुण्यको अनुभवले देवलोकमा त्यो उत्पन्न हुने स्वभाव छ के तपाईको। जस्तै आकाशमा सूर्य उडायो भने धरतीमा घाम लाग्छ कि, धरती न्यानो हुन्छ कि। त्यो कसैले कुनै चाहिँ देवताले कुनै चाहिँ ईश्वर परमेश्वरले न्यानो बनाउनु पर्दैन कि, त्यो कारण जुडेपछि त्यो स्वभाव त त्यो भइहाल्छ। सूर्यको किरणले गर्दाखेरि धरती न्यानो भयो, सूर्यको किरण कारण भयो, धरती न्यानो भएको कार्य भयो। कुनै देवता ईश्वर परमेश्वरले त्यो धरतीलाई न्यानो बनाउनु पर्छ र पर्दैन नि, हैन? त्यो त स्वभाव धर्म हो कि। आगो तातो हुन्छ, हामीले छोयो भने पोल्छ, छोएन भने पोल्दैन। आगोलाई छोएर कसैले तपाईलाई पोलाउनु पर्छ र पर्दैन, त्यो त स्वभाव त पोलिहाल्छ, छोएन भने पोल्दैन। आगोले छुने बित्तिकै एउटा पीडा, हैन? पोलेको कारणले एउटा पीडा उत्पन्न हुन्छ, त्यो आगोलाई छोएको कारणले उत्पन्न भएको नि। कसैले त्यसरी तपाईलाई दुखाउनु पर्छ, पीडा दिनुपर्छ र पर्दैन नि। त्यही चाहिँ आगो नै कारण हुन्छ, तपाईको हात जलेको कार्य हुन्छ। त्यो कारण कार्य जुडेपछि तपाईको उत्पन्न हुन्छ कि नयाँ कुराहरूको सृजना हुन्छ। जसरी ल यो दुईटा हात यसो ठोकिने बित्तिकै के भयो त? आवाज उत्पन्न भयो। कुनै ईश्वर परमेश्वरले त्यो आवाज निकाल्नु पर्छ र? यो ताली बजाएको कारणले यो हात हात जुडेको कारण भयो, आवाज चाहिँ कार्य भयो। यो आवाज जो छ अहिले भर्खर निस्क्यो, यो आवाज पहिला कहाँ थियो त? कहाँ थियो?
कारण कार्यभित्रबाट उत्पन्न हुने स्वभाव धर्म हो नि। यही थियो त आवाज। ल सुन्नु भयो नि तपाईले आवाज त यही थियो त त्यो आवाज। एकैछिनमा विलीन पनि भयो। कहाँ गयो त? कहाँ गयो? स्वभाव त त्यो विलीन हुने स्वभाव छ के उसको। त्यसरी नै हो उपासक उपासिकाहरू, यो देवलोकमा जन्मे तपाईको यस्ता यस्ता विमानहरू प्राप्त भए हैन, भोग सम्पत्तिहरू प्राप्त भए, दिव्य सुखहरू प्राप्त गरे भनेको तपाईको कर्म गरेर तपाईलाई त्यहाँ प्राप्त हुने, कसैले त्यो दिने हो त भन्दाखेरि त्यस्तो होइन। मान्छेहरूले यही कारण कार्य धर्मलाई नबुझेर उनीहरूले चाहिँ ईश्वर परमेश्वर परमात्माको सिर्जना गर्छ। अनि ईश्वर परमेश्वर परमात्माले यो दिएको भन्छन् के। त्यसो त हुँदैन। हात हामीले नबजायो भने यहाँ आवाजै आउँदैन। हामीले आवाज बजा, यो सबै सृजना गर्ने, यो कारण कार्य गर्ने सबै हामी नै हो। त्यसो हिसाबले त ईश्वर पनि हामी नै भयो, परमात्मा पनि हामी भयो, सबै हामी नै हो कि। मान्छेहरूले नबुझेर चाहिँ छुट्टै यो अदृश्य ईश्वर परमेश्वरको परिकल्पना गरेर यो भ्रमित हुने र भ्रमित बनाउने कार्य चाहिँ भइरहेको छ। तपाईको प्रकृति समुत्पाद तपाईले बुझ्नु भयो भने यो भ्रमहरू, सारा भ्रमका जालहरू सब च्यातिन्छ कि। अब भन्दैहरूको लागि त यो प्रकृति समुत्पाद बुझिसकेपछि त यो ईश्वर परमेश्वर परमात्मा यस्ता चीजहरू त भ्रम मात्रै हो। यो सब यस्ता जालहरू संसारिक यो माया मोह रूपी जालमा परेर केही नबुझे जस्तो। ईश्वर परमेश्वर भनेको नि यो माया मोहको जाल हो कि। त्यसलाई च्यातिनको निमित्त, त्यसलाई चकनाचुर गर्नु प्रति त्यो कारण कार्य धर्म बुझिसकेपछि मात्रै हुन्छ के उपासक उपासिका। नत्र भने त यो स्वर्ग भनेको त कसैले बनायो होला। तपाईले धरतीमा हेर्नुहोस् न, कस्ता कस्ता कुराहरू चाहिँ प्रकृतिले स्वभावतः उत्पन्न भइरहेको हुन्छ कि। हेर्दाखेरि त कसैले बनाउनै पर्ने खाले जस्तो भइसके हुन्छ, तर त्यो प्रकृतिमा त्यो स्वभावतः उत्पन्न भइरहेको हुन्छ कि। अचम्म लाग्दा चीजहरू चाहिँ देखिन पाइन्छ। कसैले बनाएको हो त भन्दा हुँदाखेरि त्यो स्वभावतः त्यो उत्पन्न भएको थियो, त्यो भएर आएको कि। त्यो कारण कार्य जुडेर त्यो सृजना भएको थियो, सृजना भएको। जस्तै तपाईले चाहिँ कागजलाई आगोसँग प्रतिक्रिया हुने बित्तिकै त्यो कागज के हुन्छ? जल्छ। जलेर के हुन्छ? खरानी बन्छ नि। कसैले बनाउनु पर्छ त्यो, कुनै ईश्वर परमेश्वर परमात्माले बनाउनु पर्छ त्यो। आगोसँग तपाईको कागजको प्रतिक्रिया हुने बित्तिकै त्यहाँ खरानी त भइहाल्छ नि, त्यो स्वभाव त भइहाल्छ। तपाईले चाहिँ पानी तताउनु भएछ होला नि त, त्यो पानी तताउने त्यो भाँडोमा करेन्ट लगाइसकेपछि त्यो पानी त तातिहाल्छ नि। त्यो करेन्ट चाहिँ कारण भयो, पानी तातेको चाहिँ कार्य भयो। कसैले आएर त्यो तताउनु पर्दैन नि। त्यो कारण कार्य जुडेपछि अर्को एउटा सृजना हुन्छ के, उत्पन्न हुन्छ कि। अर्को एउटा सृजना हुन्छ, त्यो स्वभाव त हुन्छ त्यो, हैन? त्यसरी नै देवलोकमा यस्तो कनक विमानहरू उत्पन्न भए भनेको चीज तपाईले यो मनुष्य लोकमा पुण्य गरेको हुनाले तपाईको लागि कसैले त्यहाँ विमान बनाइदिने होइन, सृजना गरिदिने होइन। फलाना व्यक्ति चाहिँ धरतीमा पुण्य गरिरहेको छ, उसको लागि मैले विमान निर्माण गर्छु भनेर कुनै देवता परमेश्वर ईश्वर त्यो परमात्माले त्यो बनाउने पनि होइन। त्यो त तपाईको कर्मको कारण बनेर देवलोकमा, त्यो कर्मको कारणले देवलोकमा त्यो उत्पन्न हुने भनेको कार्य हो कि। कारण कार्य धर्महरू हामी यो धरतीमा कति कारण कार्य धर्महरू हाम्रै आँखाले देखिरहेको हुन्छ, तै पनि हामीले बोध गरिरहेको हुँदैन कि। मात्र देखिरहेको मात्रै छ कि, बोध भएको हुँदैन कि।
यो धरतीमा पनि धेरै चिजहरू भइरहेको छ, अनित्य भइरहेको पनि देखिरहेका छौँ यो आँखाले, तर हृदयबाट बोध भइरहेको छैन। साँच्चै हो रहेछ बा अनित्य भनेको भन्ने कुरा बोध भइरहेको हुँदैन कि। फरक त्यति मात्रै हो। तपाईँ आफैले आफ्नो शरीरलाई हेर्नुहोस्, अनित्य त भइरहेको छ त, तपाईँले देखिरहनु भएको छ त। पहिला बच्चाको फोटो हेर्नुहोस्, अहिलेको फोटो हेर्नुहोस्, अनित्य त तपाईँले परिवर्तन त तपाईँले देख्नु भएकै हो, तर यही आँखाले मात्र देखियो कि हृदयले देख्न सकेन कि। जब तपाईँको हृदयले देखिन्छ तब त्यसलाई बोध भन्छ। यो आँखाले देखेको चिजहरू त परिवर्तन भएकोलाई मात्रै देखेको भयो, बोध भएको भएन त्यो। त्यसैले यो कनको विमानहरू उत्पन्न भए देवलोकमा, ताओतिङ्स देवलोकमा यसरी कनको विमानहरू उत्पन्न भए भनेको त्यो उत्पन्न गर्ने कुनै छुट्टै प्रकारका ईश्वर परमेश्वर परमात्मा छ कि के हो भनेर फेरि भ्रममा नपरोस् भनेर मैले आज यो भनिदिइहालेको। फेरि तपाईँहरू भ्रममा पर्ला, फेरि कुनै यमराजले बनाइदिने हो कि क्या हो त्यो। त्यसो भए त्यो यमराजले त्यो चाहिँ यमदूतहरूले त्यो कर्म अनुसार त्यो बनाइदिने हो कि क्या हो भनेर सोध्नु होला। त्यस्तो होइन, त्यस्तो हुँदा पनि हुँदैन। तपाईँको कर्मको कारणले त्यहाँ चाहिँ उत्पन्न हुन्छ कि। देवलोकमा त सबै चिजहरू उत्पन्न हुन्छ, यहाँ मनुष्य लोकमा पनि बनाउनु पर्छ होइन। यहाँ पनि धेरै कुराहरू कारण कार्यले कति उत्पन्न भइरहेको हुन्छ, तपाईँ देखिरहनु भएको छ त। यस्ता कुराहरू धेरै हुन्छ होइन। अब यो कुरालाई जानिसकेपछि अब कुरा कठातिर जाउँ। यस्ता विमान प्राप्त भएका देवपुत्रहरूको बारेमा यहाँ मनुष्य लोकमा कस्ता कस्ता पुण्यहरू गरेर गएको हुनाले त्यस्तो कनक विमानहरू प्राप्त गरे भन्ने कुरालाई प्रस्ट्याउनको निमित्त केही ससाना कथाहरू जोडेको छु है मैले। 3-4वटा कथाहरू जोड्छु आज। त भगवान बुद्धले सङ्ग गुणमा के भन्नुभएको छ त भन्दाखेरि पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बीजारोपण गर्न चाहनेहरूले सङ्गमा पुण्य गर्न सिक्नुपर्छ। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने। दानशील भावनादि कुशल कर्म भनेको जता गरे पनि हुन्छ, तर त्यस मध्येमा पनि यो संसारमा पुण्यरूपी बीजारोपण गर्ने उपयुक्त उर्वरा भूमि, पुण्य भूमि भनेको चाहिँ के हो त भन्दाखेरि सङ्ग हो। जस्तै तपाईसँग राम्रो बिउ छ भने रोप्न त जता रोपे पनि हुन्छ, तर उर्वरा भूमिमा तपाईसँग भएको त्यो बिउलाई सही ठाउँमा रोप्न सक्यो भने सही रूपमा फल पनि प्राप्त हुन्छ कि हैन। उर्वरा भूमिमा तपाईको बिउ रोपिन पुग्यो भने त्यो बिउले प्रशस्त रूपमा तपाईलाई फल दिन सक्छ। त्यसैले यो संसारको लागि भगवान बुद्धले पुण्यं खेत, पुण्य रूपी बिउ रोप्ने खेतको निर्माण गर्नुभयो। हे पुण्य गर्न चाहने मानवहरू हो, सत्व प्राणीहरू हो, देवता हो, ब्राह्मण हो, पुण्य खेत आज म सबैलाई चाहिँ खेत निर्माण गरिदिन्छु। जसले त्यो खेतमा पुण्य रूपी बिउ रोप्दछ उनीहरूले प्रशस्त रूपमा फल पाउँछ। त्यो खेत, त्यो पुण्य रूपी खेत भनेको कुन चाहिँ खेत त भन्दाखेरि सङ्घ, भिक्षु सङ्घ, भिक्षुहरू, श्रमणहरू, प्रवजितहरू, पुण्य रूपी खेत हो है भनेर मनुष्य, देवता र ब्रह्मालाई पनि भगवान बुद्धले भन्नुभएको छ। त्यसैले हामीले बुद्ध पूजा गर्दाखेरि पनि पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बिउ रोप्ने उत्तम खेत समान हुनुभएका सङ्ग भनेर हामी गुणानुस्मरण गर्छौँ नि। त्यति गरेको होइन। कतिले त त्यो गराउँदा पनि गराउँदैन। किन त भन्दाखेरि कतिले त तपाईँको बुद्ध पूजा पनि गराउँदैन। कता कता त धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छ अनि गुणानुस्मरण गराउँदैन।
बुद्धको गुण स्मरण गराउँदैन, धर्मको गुण स्मरण गराउँदैन, सङ्घको गुण स्मरण गराउँदैन। किन त भन्दाखेरि बुद्ध धर्म सङ्घको गुण स्मरण भयो भने त बुद्धलाई चिन्छ, धर्मलाई चिन्छ, अनि सङ्घलाई चिन्छ। अनि चिनेपछि त उनीहरूले बुद्ध धर्म सङ्घलाई त छोड्दैन, अनि बुद्ध धर्म सङ्घकै शरणमा जान्छ, हाम्रो शरणमा आउँदैन। हामीलाई दान गर्दैन, हामीलाई हाम्रोमा सिल लिँदैन, हाम्रोमा ध्यान लिँदैन भनेर बुद्ध धर्म सङ्घको गुण स्मरण पनि गराउँदैन, त्यो गर्न पनि चाहँदैन। कि किन भन्दाखेरि त्यो बुझ्यो भने त बर्बाद भएन। अब तपाईँले चाहिँ हेर्नुहोस् न, कति मान्छेहरू दान गरिरहेका हुन्छन् होइन, खान नपाएकाहरू खुवाइरहेका हुन्छन्, लाउन नभन्न लाइरहेका हुन्छन्, हरेक चिज गरिरहेका हुन्छन्, दान गरिरहेका हुन्छन् होइन। ती दान गर्ने व्यक्तिहरूले, दान लिइरहेका व्यक्तिहरूले सङ्घको गुणलाई चाहिँ उजागर गरिदियो भने सङ्घलाई दिनु भनेको त अझै महान फल पो प्राप्त हुँदो रहेछ भनेर थाहा पायो भने त मान्छेहरूलाई त धेरै प्रतिफलको आशा हुन्छ नि त। अनि त्यो दान भनेको चाहिँ सङ्घको गुण स्मरण गराइदियो भने त तपाईँको चाहिँ यता नदिकन सङ्घमा दिन जान्छ, भिक्षुहरूलाई दिन जान्छ नि भनेर उनीहरूले केसम्म पनि भन्न भ्याउँछ त भन्दाखेरि सङ्घले भिक्षुहरूलाई किन दिनु पर्यो र, खान पाइरहेको छ, लाउन पाइरहेको छ, यस्तालाई दान दिएर पनि हुन्छ, खान नपाएका लाउन नपाएकाहरूलाई पो दिनुपर्छ। प्रकृतिको रूपमा हेर्दाखेरि त्यस्तै देखिन्छ, तर वास्तवमा चाहिँ पुण्यरूपी बीजारोपण गर्ने हो भने तपाईँ चाहिँ पुण्य कमाइरहनु भएको छ कि पुण्यरूपी बिउ रोपिरहनु भएको छ कि, कसैलाई चाहिँ तपाईँले सहयोग गर्नु पनि पुण्य हो, तर त्यहाँ पुण्य गर्नु र यहाँ पुण्य गर्नुमा आकाश जमिन त फरक हुन्छ। त्यो दुःख खान नपाउने, लाउन नपाउने, त्यो दुःख भइरहेको, रोग भइरहेको, शोक भइरहेको, मरण भइरहेको, यो सारा दुःखबाट मुक्त हुने मार्ग त फेरि सङ्घले दिन्छ नि। सङ्घले त्यो ज्ञानलाई संसारमा बाँडेपछि कोही पनि भोको हुँदैन, कोही पनि दुखी हुँदैन, कोही पनि तपाईँको चाहिँ नाङ्गा भाङ्गा हुँदैन, कोही पनि रोगी हुँदैन, कोही पनि मरण हुँदैन। तपाईँको त्यो सङ्घको त्यो धर्ममा लागेपछि त संसार दुःखबाट मुक्त भइरहन्छ। त्यो खान नपाएको दुःखबाट मात्र के हो र, लाउन नपाएको मात्र दुःखबाट के हो त? मान्छेहरू त्यो आज खाएर के सदा अब खानै पाउँछ, त्यो दुःखबाट मुक्त भयो त? अब भएन। साँच्चै हो भने त सम्पूर्ण दुःखबाट मुक्त हुने शिक्षा ज्ञान भनेको त भिक्षुहरूले दिन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ संरक्षण गर्नु, तपाईँहरूले चाहिँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ आश्रय दिनु भनेको त कति ठुलो महान कार्य भयो त। हेर्नुहोस् त, अब संसारमा खान नपाएका कतिहरू छ, तपाईँ खुवाउँदै जाने। अब सबैलाई त सक्दैन, तपाईँलाई जति सक्नुहुन्छ गर्नुहोस्, त्यो पनि पुण्य लाग्छ, नलाग्ने भन्ने होइन। तर सही रूपमा चाहिँ सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त जुन ज्ञान चाहिन्छ नि, शिक्षा नै मूल हो यो संसारको लागि। जबसम्म शिक्षा हुँदैन तबसम्म चेतना हुँदैन। चेतना नभएसम्म कुनै पनि समस्याको समाधान हुँदैन। चाहे त्यो गरिबी होस्, चाहे त्यो भोको होस्, चाहे त्यो नाङ्गो होस्, त्यो अहिले पनि तपाईँको भोकमा बसिरहेका, नाङ्गोमा बसिरहेका उनीहरूले पनि जबसम्म चाहिँ म यो भोक, यो रोग, यो शोकबाट म चाहिँ उठ्नुपर्छ, सदा यसरी त जीवन चल्दैन भनेर जबसम्म उनीहरूले चाहिँ सही चेतना निकाल्न सक्दैन, उनीहरू यो जन्ममा मात्र होइन, तपाईँको हरेक जन्ममा भिखारी नै बन्छ। यो कर्मको फल भनेको त्यो अहिले मागेर खाइरहेका जति पनि हुन्छ नि तपाईँको, अब त उनीहरूको चेतना कस्तोसम्म भएर गइसकेको त भन्दाखेरि ज्ञान लिने, शिक्षा लिने। अहिले त कति मान्छेहरूले त हातै काटेर, आफैले हात काटेरै माग्न आउँछ। त्यो चेतना अर्कोतिर गयो कि होइन। अब चोरेर खाने, ठगेर खाने त हुन्छ चेतना भनेको होइन। त्यसैले चाहिँ यो सम्पूर्ण जति पनि दुःखहरू छन् यसको निवारण भनेको शिक्षाले गर्छ, ज्ञानले गर्छ, प्रज्ञाले गर्छ। त्यो प्रज्ञाको मुहान भनेको भगवान बुद्ध हो। त्यो भगवान बुद्धको शिक्षालाई जीवनमा धारण गरेर, पालन गरेर जीविका यापन गरिरहेका, त्यो ज्ञानको बिउहरू छर्दै हिँड्ने ती सङ्घहरूको लागि तपाईँले दान गर्नु, उहाँहरूसँग सिल लिनु, उहाँहरूसँग ध्यान सिक्नु भनेको चाहिँ महान कार्य हो कि, महान फल प्राप्त हुन्छ कि। कुनै बिउ एकचोटि रोपेर एकचोटि मात्रै
प्रतिफल पाउँछ, कुनै बिउ 2 चोटि पाउँछ, कुनै बिउ 10 चोटि पाउँछ, कुनै बिउ जिन्दगीभर पाउँछ, कुनै बिउ चाहिँ जुगौं जुग पाइन्छ। जस्तै तपाईले कुनै सिजनल बिउहरू रोप्नु भयो भने एकचोटि मात्रै, जस्तै तपाईले आलु रोप्यो भने एकचोटि मात्रै तपाईले फल लिने हो कि फेरि फल त्यो आलु तपाईले चाहिँ फलाउनु पर्यो भने फेरि बिउ रोप्नु पर्छ। अब तपाईको चाहिँ अब जस्तै तपाई फलफुलको बिउहरू रोप्नु भयो भने एकचोटि मात्र लिँदैन कि तपाईले, त्यसको चाहिँ धेरै चोटि तपाईले चाहिँ त्यो बिउ एकचोटि रोप्ने हो, फल चाहिँ तपाईले धेरै पल्ट पाउँछ कि त्यो तपाईले जिन्दगीभर त नमरेसम्म पाउँछ। तपाईले कुनै फल रोप्नु भएको छ, एकचोटि मात्र रोप्नु भएको नि तपाईले, तर त्यसको फल भनेको तपाईको जिन्दगीभर पाइरहन्छ कि तपाईले। तर यो सङ्गमा रोपिएको बिउ भनेको जन्म जन्मान्तरसम्म, जहाँसम्म तपाईको चाहिँ यो निर्वाण प्राप्त भएर सम्पूर्ण दुःखबाट मुक्त हुँदैन तबसम्म तपाईले त्यसको फल प्राप्त भइरहन्छ कि जुगौंसम्म युगौंसम्म जीवन रहेसम्म। यस्तो हुन्छ के उपासको। त्यसैले भगवान बुद्धले के भन्नुभयो, सङ्ग भनेको पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बिउ रोप्ने उत्तम खेत भनेको सङ्ग नै हो, भिक्षुहरू भनेको हैन। अब यस्ता जानेर बुझेर पुण्य गर्ने एक थरी त हुन्छन् नै, नजानेकाहरूलाई पनि बुझाउनु पर्छ। तपाईहरुले भन्नु होला आफू भिक्षु भएर त्यसो भनिरहेको होला भनेर, पत्याउनुहुन्न भने तपाईले आफैले अनुभव गरेर हेर्न सक्नुहुन्छ हैन। तपाईले चाहिँ भिक्षुलाई तपाईले दान गर्दै गर्दाखेरि कति चीज पाउनुहुन्छ हेर्नुस् त, आशीर्वाद पाउँछ। एक त भिक्षुहरूलाई तपाईले चाहिँ भोजन दान गर्न परित्राण गरिदिन्छ, उहाँहरूले तपाईलाई शील प्रदान गर्छ, तपाईलाई चाहिँ देशना गर्छ, सही गलत छुट्याउने उपदेश दिन्छ तपाईलाई। तपाईहरुको परिवारमा चाहिँ मेलमिलाप भएर बस्ने चाहिँ मार्ग निर्देशन पनि गर्छ। समाजको लागि यो राम्रो त्यो नराम्रो भनेर तपाईको चाहिँ उपदेश पनि दिन्छ र जीवनलाई सफल बनाउने विभिन्न मार्ग निर्देशनहरू तपाईलाई दिएर तपाईको मन सन्तुष्ट पार्छ। तपाईले बाहिर कतै तपाईले त्यसरी दिनुभएको होला, त्यसले दिँदाखेरि त्यो सबै चीजहरू तपाईले पाउनु भएको छ र त्यो भिक्षुले तपाईले जुन दिएको जुन चाहिँ दान छ, त्यो दानले तपाईले त्यो भिक्षुले तपाईको त्यो दानले फेरि फेरि अरु कुशल धर्महरू सम्पादन गर्नको निमित्त तपाईको त्यो दान प्रयोग हुन्छ, पक्का प्रयोग हुन्छ। किन त भन्दाखेरि भिक्षुहरू भनेको शील समाधि प्रज्ञा बहुजन हित बहुजन सुखको लागि चारिका गरेर हिँड्नुहुन्छ, तपाईले देख्नु भएको छ। त्यसैले तपाईले दिनुभएको जति पनि चीजहरू छन् त्यो दिएपछि मात्रैमा सीमित रहँदैन कि, त्यसले चाहिँ फेरि यो व्यक्तिको लागि, समाजको लागि, राष्ट्रको लागि, संसारको लागि, लोक कल्याणको लागि फेरि त्यो प्रयोग हुन्छ कि। दुःखबाट मुक्त हुने त्यो शिक्षा आर्जन गर्नको निमित्त, त्यो शिक्षा आर्जन गराउनको निमित्त तपाईको हो त्यो दान फेरि प्रयोग हुन्छ। त्यही भएर थाहा हुन्छ नि तपाईको बिउ कस्तो ठाउँमा हैन, कस्तो भूमिमा तपाईको बिउ बिजारोपण भइरहेको छ भन्ने कुरा यतिले बुझ्दैन तपाईले। ल भनौं तपाईले चाहिँ 100 रुपैयाँ बाहिर कतै दान गर्नुभयो, भिक्षुहरूलाई पनि 100 रुपैयाँ दान गर्नुभयो, तपाई आफै त्यो कल्पना गर्नुस् त, सृजना गर्नुस् त, यता पनि 100 रुपैयाँ दान गर्नुभयो, यता पनि 100 रुपैयाँ गर्नुभयो। अब कुन चाहिँ 100 रुपैयाँले तपाईलाई बढी फल आउँछ, कुन चाहिँ 100 रुपैयाँले हैन व्यक्ति परिवार समाज राष्ट्र लोक कल्याणको लागि हित भइरहेको तपाई आफै त्यो क्याल्कुलेसन गर्नुस् त हैन। जुन ठाउँमा कहिलेकाहीँ दान दिँदै गर्दाखेरिमा सीमित हुन्छ पुण्य, त्यहाँबाट तपाईको पुण्यको त्यो प्रभाव अघि बढ्दैन। तर सङ्गमा भिक्षुहरूमा तपाईले दान गर्नुभयो भने तपाईको पुण्य त्यो दिँदै गर्दाखेरि त तपाईलाई प्रीति उत्पन्न हुन्छ, पुण्य लागिरहेको हुन्छ, तर त्यहाँ मात्र तपाईको पुण्य सीमित हुँदैन। त्यो भिक्षुले तपाईले दिएको त्यो 100 रुपैयाँको कारणले गर्दाखेरि उसले कति धर्मका कामहरू गर्छन्, कति धर्मका कुराहरूमा त्यो लगानी हुन्छ, कति चीज
हैन शील समाधि प्रज्ञाको हित बहुजन सुखको लागि त्यो चिजहरू प्रयोग भइरहेको छ। जति जति उसले त्यो प्रयोग गर्छ त्यति तपाईलाई चाहिँ पुण्य अंश भाग लागिरहेको हुन्छ कि। त अरूमा तपाईले दिएको चिज कहाँ प्रयोग गरे के प्रयोग भन्ने थाहा हुँदैन। नराम्रो काममा प्रयोग भयो भने तपाईले दिएको दानले तपाईलाई पनि त्यसको नराम्रो कामको अंश तपाईलाई पनि लाग्छ। त्यसले दिँदै गर्दाखेरि कस्तो मान्छेले हामीले दिइरहेको छु, सही मान्छेलाई दिइरहेको भए पो तपाईलाई सही फल आउँछ। त गलत मान्छेलाई पर्यो भने तपाईलाई थाहा छ कसैलाई तपाईले दिइराख्दाखेरि त्यो मान्छे सही र गलत भनेर कसरी तपाईले भन्न सक्नुहुन्छ के सक्नुहुन्छ? तपाईले बाटोमा हिँडिरहेका मान्छे जसलाई पनि दिएर आएको हुन्छ, सही नै हो भनेर तपाईँ थमाउन सक्नुहुन्छ? सहीलाई पर्यो भने त कमसेकम अलिकति भए पनि पुण्य लाग्ला। दिँदै गर्दाखेरिको पुण्य लाग्ला। उसले खान्छ बस्छ सक्यो। त्यो खाएको बसेको कारणले जुन शक्ति प्राप्त गर्यो नि उसले, त्यो शक्तिले फेरि नराम्रो काममा उसको शक्ति प्रयोग हुन गयो भने त्यसको अंश तपाईलाई पनि लाग्छ। किन त भन्दाखेरि तपाईले दिएको कारणले त्यो उसले त्यो शक्ति प्राप्त गर्यो, त्यो शक्ति चाहिँ दुरुपयोग भयो नि त उसले। अब भिक्षुहरूलाई दियो भने त तपाईले भिक्षुहरूलाई दिएको दानको कारणले त्यो उसले जुन शक्ति प्राप्त गर्दछ, ऊर्जा शक्ति प्राप्त, त्यो ऊर्जा त तपाईको बहुजन हित बहुजन सुखको लागि उसले त्यो प्रयोग गर्छ नि। कति हित भयो ल हेर्नुस् त। अनि तपाईको त्यो एकपल्ट रोपिएको बिउले तपाईलाई युगौं जुग तपाईलाई फल आउँछ भनेको कारण त्यो हो। उसले त धर्मको बिउ रोपेको हुन्छ नि त। त्यो धर्मकोले त कतिलाई उपकार गरिरहेको हुन्छ नि त। धर्मले त सबैलाई। अहिले भगवान बुद्धले 2500-2600 वर्ष अगाडि हैन पञ्चभद्र वर्गीय भिक्षुहरूलाई हैन सुरु गरेको त्यो धर्मको बिउको कारणले गर्दाखेरि अहिलेसम्म पनि संसारमा मात्रै होइन उपासक देवलोक मात्र होइन ब्रह्मलोक सप्त प्राणीहरूको लागि हेर्नुस् त कति फलहरू फलिरहेको छ। टिप्नु मात्रै पर्छ के, टिप्नु मात्र पर्छ। तपाईको धर्मको फल त जतातति ज्वासया चौँडु मजाले खाने मात्रै हो। त्यो अवसर हामीलाई छ। अब अवसर लिन सकेन भने त्यो तपाईको गल्ती हो, तपाईको कमजोरी हो, त्यो भगवानको होइन नि। बुझिरहनु भएको छ भन्देको कुरा? भन्दै भनेको यो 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 भन्दै भनेको बुझिरहनु भएको छैन? फेरि बुझेन भने त्यति कुरा भन्दै भएर आफूलाई दान गर्नुपर्छ भनेर कुरा गरिरहेको हो क्या भनेर पनि सोचिरहेको होला। तपाईको सोचको जिम्मा त म लिन सक्दैन नि। तपाईँ जस्तो सोचे पनि हुन्छ, तर जस्तो सोच आए पनि एकचोटि ठन्डा दिमागले चाहिँ सोच्नु होला है त। एकचोटि एक्लै बसेर एकचोटि सोच्नु होला हैन। शङ्का आउनु समस्या होइन, शङ्कालु बन्नु चाहिँ समस्या हो। शङ्का त सबैलाई आउँछ नि, हो र शङ्का गर्नुपर्छ, तर शङ्कालु नै बन्नु हुँदैन। यो भगवान बुद्धको शिक्षा हो है। तपाईको कुनै पनि विषय तपाईलाई शङ्का आयो भने त्यसलाई चाहिँ निवारण गरिहाल्नुपर्छ कि। अनि मान्छेहरू कस्तो छ त भने शङ्का गर्छ अनि शङ्का पालेर बस्छ के। त्यो पालेर बस्नु चाहिँ शङ्कालु हुनु हो कि। बुद्धप्रति शङ्का आए पनि शङ्का गर्न पाउँछ, नपाउने भने कसैसँग पनि होइन। धर्मप्रति सङ्घप्रति शङ्का आउन सक्छ, तर त्यो शङ्कालाई निवारण नगरिकन त्यसलाई पालेर बस्यो भने सर्पलाई पाले जस्तो हो के। तपाईँको सानो बेलामा सर्पले पनि टोके पनि केही पनि हुँदैन, पाल्दै गए पनि त्यो सर्प त एकदम ठुलो भएपछि त्यो हो सर्पले त तपाईँलाई दुधै खुवाएर पाले पनि त्यो सर्पले के गर्छ अन्त त टोक्छ। किन त भन्दाखेरि सर्पको स्वभावै टोक्ने हो। त्यो सर्पले टोक्यो भनेर तपाईँले मैले दुध खुवाएर पालेको मलाई टोक्यो भनेर तपाईँ कराएर बसेर पाइँदैन। त्यो सर्पले त टोकिहाल्छ नि। उसको स्वभावै टोक्ने। उसले त सर्पले त आफ्नो धर्म निभाइरहेको छ, उसको स्वभावै टोक्ने हो त। मैले यसले दुध खुवाएर पालेँ मलाई टोक्यो भनेर तपाईँ कराएर दुःख मानेर पाइँदैन हैन। तपाईँले गलत गरिरहनु भएको छ। तपाईँले दुध खुवाएर पालेर हुन्छ, मैले दुध खुवाइरहेको भनेर हुन्छ र। त्यो त्यस्तो चिजलाई दुध खुवाइरहेको छ जसले टोक्ने नै स्वभाव भएको चिजलाई तपाईँले चाहिँ पालेर राख्नु भएछ भने टोक्यो भनेर कराएर हुन्छ त। अब तपाईँले शङ्का भनेको पनि सर्प जस्तै हो। त्यसलाई तपाईँले पालेर बस्नुभयो भने त्यो शङ्काले लङ्का जलाउँछ भन्छ नि त हैन। शङ्काको कारणले तपाईँलाई चिन्ता हुन्छ, चिन्ताले चितामा पुर्याउँछ भन्छ नि त। त्यस्तै हो।
है। त्यसैले उपासक उपासिकाहरू सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर तपाईले एकपल्ट मात्र बिउ रोप्नु भए पनि महान फल प्राप्त हुने कारणहरू चाहिँ यही कुराहरू हुन् भनेर तपाईलाई मैले यो बुझाउनको निमित्त अलिकति यो भूमिका मात्रै बाँडेको। धेरै कुराहरू भइसक्यो है, एक घण्टा जान लागिसक्यो रहेछ। त आज मैले तपाईहरुलाई चाहिँ यो कनक विमानवत्थु नामक शीर्षक राखेर तपाईहरुलाई चाहिँ यो भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर एकपल्ट मात्रै पुण्य कर्म गरेको अनुभवले तपाईको ताओतिङ्स देवलोकमा कनक विमानमा उत्पन्न भएको कथा। एकजना भिक्षु वर्षावास सकाएर भगवान बुद्धको दर्शन गर्नको निमित्त गाउँ गाउँ शहर शहर नगर हुँदै हैन भगवान बुद्धको दर्शनको लागि पाल्नु हुँदाखेरि बीच बाटोमा साँझ परेछ। बीच बाटोमा साँझ परिसकेपछि बास बस्नु पर्ने भयो। जंगलको बाटो छ हैन। अब यसो हेरे नत्र भने त जंगलमै बास बस्ने भइहाल्यो। यसो हेरे एउटा घर पनि रहेछ के, उपासकको घर पनि रहेछ, त्यहाँ चाहिँ बस्ती घर पनि रहेछ। अनि अब बास पाइन्छ भने मिल्छ भने किन जंगल रुखमुनि नै बस्नु पर्यो हैन भनेर भिक्षुले त्यो उपासकसँग सोधे, हे उपासक, यो गाउँमा श्रमण भिक्षु प्रवजितहरूको लागि बास बस्नको लागि कुनै उपयुक्त घर छ होला भनेर एकजना भिक्षुले सोधेको रहेछ। त्यो उपासक त बाबा खुसी भयो। श्रमण भिक्षुहरूले चाहिँ बास माग्न आए। साँझमा आउने, साँझ बास माग्ने जो कोहीलाई त तपाईको घरमा बास दिनुपर्छ भने यो त श्रमण हो, भिक्षु हो। सबैलाई हित चिताउने, सबैको कल्याणको लागि जीवन परित्याग गर्ने हैन। अनि त्यो उपासकले आफ्नै घरमा गएर आफ्नो श्रीमतीसँग, ओहो श्रमण भिक्षुहरूले यस्तो साँझको बेलामा चाहिँ बास मागेको छ, हामीले जसरी भए पनि उपयुक्त हुने गरी तपाईको चाहिँ गृहस्थहरूको घरमा भनेको चाहिँ श्रमण भिक्षुहरूको लागि कहिलेकाहीँ उपयुक्त नहुन सक्छ के। त्यो उपयुक्त हुने भनेको चाहिँ तपाईको चाहिँ सबै कुराले उपयुक्त हुनुपर्छ श्रमण भिक्षुहरूको लागि हैन। अनि त्यो श्रमण भिक्षु हैन मास्तवीर त्यहाँ बस्नको निमित्त घरमा गएर त्यो उपासकले आफ्नो श्रीमतीसँग मिलेर सारा कोठाहरू सफा गरेर हैन शान्त बनाएर सुन्दर बनाएर हैन। सुन्दर भनेको तपाईको यो छाल बछाल हैन, तपाईको यत्रो तत्रो सामान नछरिएको चट्ट हैन मिलाएर भनेर त्यो उपासकले भिक्षुलाई भने, हे श्रमण भिक्षु, हाम्रै घरमा तपाईको लागि बास बस्तुको लागि उपयुक्त स्थान बनाएका छौं, पाल्नुहोस् भनेर त्यो भिक्षुको लागि त्यो उपासकले आफ्नै घरमा व्यवस्था गरिदिए। खुट्टा धुनको निमित्त पानी राखिदिए, पिउनको लागि पानी राखिदिए। कोठामा तपाईको बत्ती सत्तीहरू बालेर त्यति बेलाको समयमा टुकीहरू बालेर हैन, त्यति बेला अब अहिलेको जस्तो हुँदैन। खाटमा चाहिँ अब तन्ना सन्नाहरू मिलाएर हैन सबै चाँजोबाजो मिलाएर भिक्षुहरूप्रति गर्नुपर्ने आदर सम्मान सत्कार सबै, किन त भन्दाखेरि भिक्षुहरू भनेको आहुने यो पाहुने यो हैन, दक्षिणे यो अञ्जली गर्ने यो हैन, सबै चिजहरू गुणबाट सम्पन्न उहाँहरू। तपाईको एक रातको लागि त्यो उपासकले आफ्नै घरमा भिक्षुलाई बास दिएको थियो। अब बास बसिसकेपछि सबै व्यवस्थाहरू मिल्छ कि भनेको मतलब के हो त भन्दाखेरि बिहान तपाईको भिक्षुहरूको लागि जलपानको व्यवस्था गर्नुपर्छ हैन, समय भयो भने भोजनको पनि व्यवस्था गर्नुपर्छ।
त्यो सबै कुराहरू चाहिँ उपयुक्त कुनै घर छ भनेको कारण त्यो। तपाईले भिक्षुकहरूलाई बास दिएपछि उहाँ भिक्षुकहरूको लागि गर्नुपर्ने कामहरू सबै गरिदिनुपर्छ। त्यो मात्रै हो उपयुक्त भनेको। बास बस्ने हो बसोस्, अब अरू के गर्न सक्छु र भनेर चाहिँ होइन कि सबै चिजहरूको साझोबाझो मिलाउने भनेको उपयुक्त घर भनेको। त्यसपछि त्यो उपासक हैन परिवार चाहिँ साह्रै खुसी भएर भिक्षुको लागि एक दिन अब चिने नचिनेको मान्छेहरूलाई त साँझमा बास माग्न आयो भने दिनुपर्छ, यस्ता भिक्षुहरूलाई दिन पायो भनेर मनमा प्रीति उत्पन्न गराएर भोलिको जलपान भोजन पनि दान गरेर अन्तत अलिकति टाढासम्म भिक्षुलाई चाहिँ पुर्याएर पनि फर्के। त्यो उपासकलाई चाहिँ मनमा यति प्रसन्न भयो कि आज हैन यस्तो अन्धकार ठाउँमा कति मान्छेहरू चाहिँ हैन बास बस्न आउँछ, साँझमा आएको पाहुना हैन। त आज चाहिँ उसलाई चाहिँ त्यो भिक्षुलाई त्यो घरमा बसाउन पाउँदाखेरि हैन त्यो भिक्षुले चाहिँ उसलाई चाहिँ धर्मदेशना पनि गरे, केही कुरा सत्सङ्गत पनि गरे, शीतल शान्त भयो कि उसको जीवन। उसको उपासकले चाहिँ अहिलेसम्म कति मान्छेहरूलाई उसले चाहिँ साँझमा आएको पाहुना भनेर बास दिए, तर आज बिल्कुलै फरक थियो कि मनमा शीतलता, मनमा शान्तिको भाव बिल्कुलै फरक थियो। कति कुराहरू जान्न पाइयो, कर्म र कर्मको फलको कुराहरू जान्न पाइयो, पुण्यको कुराहरू जान्न पाइयो हैन, कुशल अकुशलको कुराहरू जान्न पाइयो। आहा साह्रै खुसी भयो, त्यो साह्रै खुसी भयो। जिन्दगीमा ती चाहिँ अनकन्तार कहिले नदेख्ने भिक्षुहरू नदेख्ने, कहिले पुण्य भन्नेको गर्न नपाउने, दान दिन मन लागे पनि दान दिन नपाउने, सिल्लिन नपाउने, ध्यानमा त्यो के पनि नभए। तपाईँको नेपालकै हेर्नुहोस् न, तपाईँले चाहिँ अब काठमाडौँमा बसेर त के थाहा पाइन्छ र तपाईँको चाहिँ काठमाडौँ तपाईँको चाहिँ यो थानकोट पहाडी मात्र जानुहोस् न, कस्ता कस्ता गाउँहरू पाउँछ, कस्ता कस्ता ठाउँहरू पाउँछ बाबा। कसरी मात्र बस्यो होला भन्थे पनि कहिलेकाहीँ त्यो यो गाडीमा जाँदाखेरि क्या उपत्यका बाहिर जाँदाखेरि कस्ता कस्ता ठाउँहरू आउँछ हैन। यहाँका मान्छेहरू दिनभर के मात्र गरेर बस्छन् होला। खेतबारीको नाममा तपाईँको चाहिँ पानी नै पुग्दैन। ओहो, यहाँका मान्छेहरूको चाहिँ दिमागमा कस्तो सोच आउँछ होला, कस्तो विचार आउँछ होला। बिचराहरूले चाहिँ कहिले श्रमणहरूको दर्शन गर्न पाएको हुँदैन, कहिले तपाईँको दान गर्छु भन्ने विचारसम्म पनि नआइकन उनीहरूको मृत्यु हुन्छ। दान गर्नु त कुरै छोड्नुहोस् न, तपाईँको दान गर्न पर्छ है भन्ने सोचसम्म पनि विकास नगरिकन उनीहरूको मृत्यु भइसकेको हुन्छ। शील पालन गर्नु त के हो, शील पालन गर्नुपर्छ है भन्ने सोचसम्म पनि विकास गर्न नपाउँदै उनीहरूको मृत्यु हुन्छ। ध्यान भावनाको अभ्यास गर्नु त के हो, उपासक उपासिका ध्यान भावना गर्न नपाउँदै पनि उनीहरूको मृत्यु भइसकेको हुन्छ। त जीवन, मनुष्य जीवनको आधार भनेकै दान र शील र भावना हो। यो गर्न नपाइकन मृत्यु भयो भने त्यो जीवनको कुनै सारै भएन। हिरा मोती ज्वालाल पन्ना जतिसुकै तपाईँले कमाओस् न, त जबसम्म तपाईँले यो दान शील भावना रूपी रत्न तपाईँले कमाउनुहुन्न नि, तबसम्म त यो हिरा मोती ज्वालाल पन्ना भनेको त तपाईँको मरणपछि सब छोडेर जाने हो। त्यस्तो हुन्छ। कहिलेकाहीँ अब त कहिलेकाहीँ हामी चाहिँ अब प्लेनबाट जाँदाखेरि होइन माथि आकाशबाट यसो तल हेऱ्यो भने त डाँडै डाँडा गाडै गाडा। नेपालमा चाहिँ होइन ठुल्ठुला हाम्रा चाहिँ सम्बन्धित निकायले विकास गरेन भन्छ नि त। यो हाम्रो प्रकृतिको यो संरचना नै यस्तो छ कि उपासक उपासिका विकास गर्न चाहेर पनि कहिलेकाहीँ मुस्किल छ के, मुस्किल छ के। त्यसले विकास गरेन भनेर उनीहरूलाई मात्र गाली गरेर पनि पाइँदैन के, भ्याउँदैन के तपाईँको धेरै। तर गर्नु चाहिँ पर्छ होइन, नगरिकन त के पनि हुँदैन। गर्नु चाहिँ पर्छ, तर गाह्रो भएको चिजहरू पनि हामीले बुझ्नुपर्छ भने धेरै गाह्रो। विदेशमा धेरै विकास भए होइन, त्यहाँको संरचना पनि त्यस्तो छ, त्यहाँको सोच, त्यहाँको आर्थिक स्थिति। यहाँ पनि त्यस्तै आर्थिक स्थिति बनाउनु पर्यो। अब पहिला शिक्षाको विकास गर्नु पर्यो। पहिला सबभन्दा ठुलो कुरो भगवान बुद्धले भनेको छ, शिक्षाको विकास भयो भने सबै विकास भएर आउँछ।
शिक्षा नै सबभन्दा मूल कुरा हो। शिक्षाको जबसम्म विकास हुँदैन नि तबसम्म तपाईले जति सुकै भन्नुहोस् न चेतना नै जाग्दैन शिक्षा नभइकन। त्यस्तो हुन्छ। त कालान्तरमा गएर कर्म संस्कार अनुसार यो उपासक जसले एकपल्ट मात्रै साँझमा आएको पाहुनालाई बास दिनुपर्छ भन्ने जानेको बुझेको त्यो उपासकले यता कताबाट उसले एउटा श्रमण भिक्षुलाई आफ्नो घरमा बास राख्न पुगेछ। त्यो बास दिँदाखेरि उसले कति कुराहरू जान्न पाए, सिक्न पाए, जान्न पाए, शिक्षा पाए भनौँ न। त्यही पुण्यको अनुभावले उसको मरण पश्चात चाहिँ तपाईको ताओतिङ्स देवलोकमा कनक विमानमा उत्पन्न भए। त्यो उपासक मरण अगाडि पनि जब जब त्यो श्रमण भिक्षुलाई त्यो बास दिएको उसलाई याद आउँछ तब तब उसलाई कति शीतल कति आनन्द आउँथ्यो कि मरण पश्चात पनि तपाईको कनक विमानमा शीतल शान्त छ कि त्यस्तो प्राप्त भयो। यो एउटा भयो। अर्को भिक्षादायक भनेर भिक्षा दिने श्रमण भिक्षुहरूलाई भिक्षा दिएको कसरी त भन्दाखेरि एकजना भिक्षु लामो यात्रा गर्दै आउनु भएको थियो, धेरै थाकेको थियो हैन, भोक र प्यास लागेको थियो भिक्षुलाई। एउटा गाउँमा भिक्षाटनको लागि जानुभयो, भोकाएको थियो, तिर्खाएको थियो। जाँदै गर्दाखेरि एउटा चाहिँ गाउँमा एउटा किसान, गरिब किसान, साह्रै गरिब किसान, खाना लाउनको निमित्त धौधौ परेको। आज बिहान खायो भने भोलि बेलुका, आज बेलुका के खाने भन्ने जस्तो लाग्ने एउटा चाहिँ किसान थियो। ठ्याक्कै त्यो भिक्षु पनि लखतरान भएर भिक्षा माग्दै जाँदाखेरि त्यही घरमा पुगेछ। त्यो किसान चाहिँ खाना खानको निमित्त चकटी शक्तिहरू मिलाएर बसेको मात्र के थियो, ठ्याक्कै भिक्षु अगाडि उभिन आयो। जिन्दगीमा उसले कहिले भिक्षा पनि दिन पाएको थिएन। हात खुट्टाहरू सबै धोएर ओछ्याएको त्यो हैन चटाईमा के बसेको थियो, भिक्षुलाई देखिसकेपछि उसले के सोच्यो त भन्दाखेरि म त आज अहिले खायो भने भोलि के अलि पनिखेर के खाउँ जस्तो हुने, दिनभरि काम गरिहाल्छु। ठ्याक्कै भिक्षु एकजना आएछ बा भनेर त्यो भिक्षुलाई देखिने बित्तिकै उसलाई दिउँ लाग्यो कि खाली पात्र लिएर आइरहेको छ हैन, भिक्षाटन गरेरै खानुपर्ने भिक्षुहरूको जीविका त्यति बेला। अनि त्यो उपासकले त भिक्षुहरूलाई चाहिँ यो भिक्षुलाई नै म भोजन दान गर्छु, आफूले खाना लागेको हो त्यो भिक्षा, त्यो खाना भोजन पनि उसले चाहिँ आफू बसेको चटाईमा त्यो आसनमा त्यो भिक्षुलाई बसाएर त्यो भोजन दान गरे। उसलाई चाहिँ त्यो मनमा खुसी आएको के हर्ष आएको त्यो भिक्षुलाई देखेर, शान्त स्वभाव, शीतल स्वभाव हैन। अनि उसले चाहिँ भिक्षुलाई पुग्यो भने तापनि आफूले खान लागेको त्यो भोजन सबै खुवाए, दान गरे। किन त भन्दाखेरि भन्थे यो एकजनाको लागि मात्रै भोजन हो, यो तपाईले आधी खानुभयो भने तपाईको आधी पेट मात्रै भर्छ। पानी लिनुस्, खाना लिनुस्। अहिले मेरो लागि भन्दा पनि यो अन्न पानी तपाईको लागि आवश्यक छ, किन तपाई भोकले लखतरान भइरहनु भएको छ, तिर्खाले साह्रै गल लिनु भएको छ। लिनुस् यो अन्न पानी, मेरो लागि भन्दा पनि अहिले तपाईको लागि खाँचो छ भनेर सबै त्यो किसानले भोजन दान गरेर हैन मन प्रसन्न पारे। भिक्षुले पनि भोजनको अनुमोदन गरेर कथाहरू भने, देशनाहरू गरे।
उसलाई त तपाईको रुखको छारीमा बसे जस्तो शीतल भयो, शान्त बने आनन्द भयो। त्यो प्रीति उत्पन्न भएको कारणले त्यो किसानले भोकै लागेन कि। तपाईलाई पनि कहिलेकाहीँ प्रीति उत्पन्न भएको छ, भोकै लाग्दैन तपाईलाई। प्रीति भोज खाइरहेको छ त अनि कसरी भोक लाग्छ? प्रीति भोज भनेको त्यस्तो हुन्छ उपासकहरू हैन, भोकै लाग्दैन के। ए खाऊ न खाऊ, उसलाई रमाइलो भइरहेको छ, उसलाई चाहिँ कस्तो प्रीति आइरहेको छ, उसलाई भोकै लागिरहेको छैन, प्रीति भोज खाइरहेको छ। त्यो उपासक पनि मरण पश्चात त्यो उपासक पनि कहाँ जन्मे त भन्दाखेरि ताओतिङ्स देवलोकमा कनक विमानमा जन्मिए, जहाँ दिव्य सुख भोग गरेर शीतल शान्त स्थान थियो। त्यो देवताले आफू देवलोकमा देवपुत्र भयो, मैले कस्तो पुण्य गरेर आएकोले यस्तो शीतल शान्त दिव्य सुख भोग गर्न पाएको, यो विमान प्राप्त गरेको भनेर यसो हेर्दाखेरि त मनुष्य लोकमा उसले चाहिँ एकपल्ट एउटा भिक्षुलाई चाहिँ तपाईको आफूले खान लागेको त्यो भोजन पनि भिक्षुको लागि दान गरेर आएको रहेछ भन्ने कुरा ठ्याक्कै थाहा पाए। ओहो, जिन्दगीमा मैले एकपल्ट मात्र त्यस्तो पुण्य गर्ने अवसर पाएको थियो, त्यही पुण्यको अनुभावले मैले यस्तो फल प्राप्त गरेको रहेछु भन्ने कुरा थाहा पाएर ओहो मैले चाहिँ साह्रै राम्रो काम गरेर आएको छु भनेर ताओतिङ्स देवलोकमा कनक विमानमा बसेर ऊ त मक्ख परेर बसिरहेको छ। आफूले गरेको कर्मप्रति चाहिँ गर्व मानेको कि, गर्व माने। यो पनि भयो। अर्को एउटा पनि चाहिँ कनक विमान प्राप्त गरेको देवपुत्रको कथा छ। कस्तो त भन्दाखेरि एकजना एउटा बालक थियो, खेतमा हैन, खेत हेर्ने एउटा बालक थियो, साह्रै गरिब थियो। त्यसैले खेतमा पाले जस्तो बस्थ्यो। अनि जौको खेत बालीमा गएर जौहरूको हेरचाह गर्ने एकजना बालक थियो। उसको कामै जौको खेतमा खेतबारीहरू हेरचाह गर्ने उसको काम थियो। बिहानै उठ्यो, खेतबारीमा गयो, जौको खेतबारीमा गएर खेतबारीको हेरचाह गर्ने यस्तो थियो। अनि जौकै त्यो रोटी मात्रै खान पाउँथ्यो, बिचरा गरिब थियो नि त। बिहान जौकै रोटी बनाएर जौको खेतबारी हेरचाहको लागि निस्केको थियो। त्यसरी जाँदै गर्दाखेरि एउटा रुखमुनि बसेर अब जौको खेतबारी हेरचाह गर्ने क्रममा यही रुखमुनि बसेर यो जौको यो रोटी खानु पर्ला भनेर खानको लागि ठिक्क परिरहेको थियो। त्यस बेखत नै एउटा छिनाश्रव भिक्षु हैन, त्यही बाटो भएर आइरहेको देखेर त्यही बाटो भएर आइरहेको र त्यो बालक जो रुखमुनि बसेर त्यो जौको रोटी खानलाई ठिक्क परिरहेको थियो, त्यति बेला भिक्षु पनि भिक्षाटनको लागि त्यही आउनु भएको थियो। त्यो बालकको नजिक केही क्षण चाहिँ उभियो पनि हैन। अनि त्यसपछि यसो हेरे, त्यो बालकले यसो हेरे, एउटा भिक्षु त तपाईको खाली पात्र लिएर मेरो नजिक चाहिँ उभिन आयो। अनि त्यो बालकले सोधे, भन्थे तपाईले आजको भोजन प्राप्त गर्नु भएको छैन भने मसँग भएको यो जौको रोटी भए पनि तपाईलाई म दान गर्छु, अनुकम्पा राखेर यो दान स्वीकार गर्नुस् है भनेर त्यो बालकले त्यो भिक्षुलाई आफूले खान लागेको त्यो जौको रोटी नै भिक्षुको लागि दान गरे। त्यो भिक्षुले पनि मौन भएर त्यो जौको रोटी स्वीकार्नु भयो। स्वीकारेर उसकै अगाडि त्यो भिक्षुले खाए। खाएपछि त्यो बालकलाई कस्तो आनन्द आयो क्या, मनै शीतल शान्त। मैले दान गरेको त्यो जौको रोटी एउटा भिक्षुले त ओहो कति मजाले खाएको रहेछ। उसको मुहारमा कति मैत्री, कति करुणा, कति खुसी देखियो।
तपाईको कामले कसैको मुहारमा खुसी देख्न पाउनु तपाईको लागि कम्ता हर्षको विषय हुन्छ। त्यसैले तपाईले कहिलेकाहीँ आफ्नो शरीर वचन मनबाट कसैको मुहारमा खुसी हुने कार्य गरिदिनुस् त। अरूको मुहारमा खुसी आएको देखेर तपाईको मन कति खुसी हुन्छ, अरूको मुहारमा खुसी तपाईको मनमै खुसी हुन्छ। त्यो बालकलाई त्यस्तै नै भयो। अनि त्यो भिक्षुले त्यो जौको रोटी दान दिएको बाबत अनुमोदन देशना पनि गरेर गए। कर्म र कर्मको फल, कुशल अकुशलको देशना, दान कथा, शील कथा, हैन, अनुमोदन र हे बालक तिम्रो मंगल होस्, तिम्रो कल्याण होस् आशीर्वाद पनि दिएर गए। त्यो बालकलाई त कस्तो खुसी लाग्यो बा, आज मैले एउटा झौको रोटी, जाबो झौको रोटी दिएको त थिएँ हैन। त्यसको अनुभवले त मलाई कति आशीर्वाद भयो, कति मन आनन्द भएको। त्यस्तो आनन्द मैले करोडौं अरबौं कमाए पनि हुँदैन होला कि के भन्ने जस्तो लाग्ने गरी त्यो बालकको, त्यो बच्चाको हैन, त्यो बालकको मनै कस्तो आनन्द भयो। हुन त बालकहरूको मनै तपाईको चोखो हुन्छ हैन, उनीहरूको मनमा पापै हुँदैन, जे छ त्यही छ उनीहरूलाई। उनीहरूलाई नौटङ्की गर्न पनि आउँदैन, नाटक गर्न पनि आउँदैन। त्यसपछि त्यो भिक्षुलाई त्यो जौको रोटी दान दिन पाउनुमा नै त्यो बालकलाई साह्रै खुसी भयो के आनन्द भयो। जिन्दगीभर उसले चाहिँ जीवनमा त्यो भिक्षुलाई जौको रोटी दान दिएको जब जब सम्झिन्छ नि तब तब उसको मनै शीतल शान्त हुन्छ, शीतल शान्त हुन्छ। कालान्तरमा अब ठुलो भयो हैन, अब तपाईको कर्म संस्कार अनुसार त्यो बालकको पनि मृत्यु भएर गएर ताओतिङ्स देवलोकमा तपाईको कनक विमानमा देवपुत्रको रूपमा जन्मे। त्यो देवपुत्रले यसो हेरे, मैले यस्तो कनक विमान प्राप्त गरे, यस्तो दिव्य सुख प्राप्त गरे, यस्तो शीतल शान्त भूमि प्राप्त गरे, किन होला भनेर त्यो देवपुत्रले हेर्दाखेरि त एकपल्ट जिन्दगीमा एकपल्ट उसले त एउटा भिक्षुलाई जौको रोटी दान गरेर आएको रहेछु। त्यही दानको अनुभवले नै मैले यस्तो कनक विमान हैन, मैले चाहिँ दिव्य सुख प्राप्त गरेको छ भनेर उसले थाहा पाएपछि त साँच्चै मैले चाहिँ राम्रो काम गरेर आएको छु जिन्दगीमा। एकपल्ट भए पनि, एकपल्ट मात्र गरेको यो पुण्यको अनुभवले कत्रो आनिसंस प्राप्त हुँदो रहेछ। धन्य धन्य मैले त्यस्तो पुण्य गरेर आउन पाएँ भनेर आफ्नो कर्मप्रति उसलाई गर्व लाग्यो। यही कुरा सबै चिजहरू चाहिँ महामौल ज्ञान भन्थे देवचारिका गर्नु हुँदाखेरि ती देवताहरूलाई भेटेको कि कसरी तपाईले यस्तो आनिसंस प्राप्त गरे भनेर प्रश्न गर्दाखेरि ती देवताहरूले मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि मैले यस्तो यस्तो कर्म गरेको अनुभव, एकपल्ट मात्र गरेको अनुभव यस्तो प्राप्त गरे। जसले मनुष्य लोकमा जन्म लिन पाएका छन् उनीहरूले यस्ता कुरालाई जानेर जिन्दगीभर पुण्य गर्न पाए, कुशल कर्म गर्न पाए भने उनीहरूले कस्तो मात्रै फल पाउँछ होला। धन्य कति अवसर छन् यी मनुष्यहरूमा। त्यो अवसरलाई उनीहरूले बुझेको खण्डमा सुख र शान्तिको बिउ कति रोप्ने अवसरहरू छ है। ती देवताहरूले भनेको महामौल ज्ञान पन्थले। त्यसैले तपाईहरुले चाहिँ यो कथालाई सुनेर जानेर जिन्दगीमा तपाईहरुले पनि पुण्य गर्ने अवसर प्राप्त गर्नु भएको छ भने गर्नुस्, गरिहाल्नुस्। अवसर जो पाएको छ हैन, किन चाहिँ खेर फाल्ने। कनक विमान ताओतिङ्स देवलोकमा कनक विमानमा उत्पन्न भएर दिव्य सुख भोग गरेर सुख शान्तिपूर्वक जीवनयापन गर्न पाउने, पुण्य विचारोपण गर्ने संघहरू, भिक्षुहरू यो लोकमा प्रशस्तै छ भन्ने अर्थ लाग्छ। ल आजको लागि देशमा मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू, यहाँ
एकजना उपासक थियो, यो कति गते हो, र एकजना हाम्रा उपासक हुनुहुन्छ है, उहाँ लेख्नुहुन्छ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स श्रद्धेय भिक्षु विमलो भन्ते सादर वन्दना कुशल मङ्गलको कामना गर्दछु। म तीर्थ गोविन्द महर्जन टीका भैरव लेले हाल गोडागोरी नगरपालिकाबाट असार 22 गते मेरी श्रीमती शर्मिला महर्जन सरू महर्जनको जन्मदिन परेको हुनाले त्रिरत्नको आशीर्वाद पाउने हेतु यो पत्र कोरेको छु र भन्तेज्यूबाट परित्राण भोजन अनुमोदन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भोजन दान स्वरूप रु 2000 र त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 3000 हजुरको खातामा जम्मा गरिदिएको छु। अनुकम्पा राखी स्वीकार गरिदिनु होला। सम्पूर्ण सत्व प्राणीहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, भवतु सब मङ्गलङ साधु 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 भनेर लेख्नुहुन्छ हाम्रो तीर्थ गोविन्द महर्जन टीका भैरव लेले हाल गोडागोरीबाट नगरपालिकाबाट। र उहाँको श्रीमती है, उहाँको शर्मिला महर्जन, फेसबुकमा सरू महर्जन भनेर लेखिएको छ। उहाँको आज जन्मदिन परेको रहेछ है। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले कुशल धर्म सम्पादन गर्नुभएको रहेछ, भोजन दान पनि गर्नुभएको रहेछ, त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि पनि दान गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै साधुवाद छ र उहाँको श्रीमती शर्मिला महर्जनलाई पनि जन्मदिनको उपलक्ष्यमा त्रिरत्नको अनुभवले सुखी शान्ति निरोगी दीर्घायु मङ्गल कल्याण जय होस् र आफ्नो जीवनमा गरी आइरहेको गर्ने उद्देश्य रहेको कार्यहरू सिद्ध होस् र जीवन उन्नति होस्, प्रगति होस्। भगवान बुद्धले देशना गर्नुभएको सधर्मलाई पनि जीवनमा धारण पालना गरे अन्तस सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे र तीर्थ गोविन्द महर्जन ज्यूलाई पनि धेरै धेरै साधुवाद छ। आफ्नो श्रीमतीको जन्मदिनको उपलक्ष्यमा पुण्य धर्म सञ्चित गर्नुभयो। तपाईको लागि यो पुण्यको अनुभवले पनि जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। ल र अब अन्तमा पुण्यानुमान गरौँ उपासक उपासिकाहरू। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मासतिर भन्दै लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिरप्य सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीमा तपाईँ हामी सबैमा पनि यो पुण्यको प्रभावले हित होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आशिका गर्दै पुण्यानुमान गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्येहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्येहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्येहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।